रङलिङ लेप्चा कल्चरल एन्ड वेलफेयर सोसाइटीले संयुक्त राष्ट्रसङ्घको पहलमा भएको कल्चरल एन्ड हेरिटेज विधामा वर्ल्ड समिट अवार्ड प्राप्त गर्न सफल भएको छ। केटीभी समाचारका सरप्राइजर डीपीएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम एडमिशन ओपन फर द सेसन 2024-25 कालेबुङको लेप्चा जातिको भाषिक र सामाजिक सुधारको दिशामा अभूतपूर्ण प्रगति गरेर रोङले लेप्चा कल्चरल एन्ड वेलफेयर सोसाइटीले ठूलो उपलब्धि हासिल गर्न सफल भएको छ। यो सामाजिक संस्थाले लेप्चा भाषाको विकासको निम्ति काम गरिरहेको छ। यसै क्रममा संयुक्त राष्ट्रसङ्घको निकायले सहयोग गरेको वर्ल्ड समिट अवार्डमा कल्चरल एन्ड हेरिटेज विधामा विजेता बनेको छ। विभिन्न विधामा दिइने गरिएको यो अन्तर्राष्ट्रिय पुरस्कार मध्ये यस वर्षको कल्चरल एन्ड हेरिटेज विधामा देशलाई नै प्रतिनिधित्व गरेर गएको उक्त संगठनले यो पुरस्कार जित्न सफल भएको छ, जो कालेबुङको निम्ति नभएर सम्पूर्ण देशको निम्ति नै गर्वको विषय बनेको छ। गत 14 अप्रेलदेखि 17 अप्रेलसम्म चिल्लीमा आयोजना गरिएको यो पुरस्कार वितरण कार्यक्रममा कालेबुङबाट उक्त संस्थाका 4 जना प्रतिनिधि गएका थिए। जोस्न सिद्लिङ, सोम नम्चु, जिटी लेप्चा, अबेल रोङगोङ 4 सदस्य टोलीले उक्त कार्यक्रममा अन्तर्क्रियासँगै उच्च पदस्थ अधिकारीहरूसँग भेटघाट गरेका छन्। पुरस्कार प्राप्त गरेर कालेबुङ फर्किएको टोलीलाई सोमबार कालेबुङको एउटा होटलमा स्वागत जनाइएको छ। उक्त विषय सभापति गेडेन लेप्चाले कालेबुङको निम्ति यो पुरस्कार गर्वको विषय रहेको बताएका छन्। यसरी नै जिटी लेप्चाले यो पुरस्कार अनि समारोह विषय जानकारी गराउँदै यो उपलब्धि हासिल गर्न प्रत्यक्ष र परोक्ष सहयोग गर्ने सबैप्रति आभार जनाएका छन्। आइदिनुभएको निम्ति हामी तपाईँहरूलाई धन्यवाद टक्र्याउँछौँ। हामीहरूको मूल विषयवस्तु आजको यस प्रेस मिटमा चाहिँ रोङरिङ सोसाइटीले एउटा इन्टरनेसनल अवार्ड जितेको बारेमा हामीले पहिला पनि तपाईँहरूलाई सूचना दिएको थियौँ र यसपालि यो वर्ल्ड समिट अवार्ड्सको कल्चर एन्ड हेरिटेज क्याटेगोरीमा रोङरिङ सोसाइटीले इन्टरनेसनल विनर भएर अवार्ड थापेको छ। यसले गर्दाखेरि हामी इन्डियाको फ्ल्याग पनि हामीहरूले वहाँनिर होस्ट गर्ने पायौँ र त्यहाँनिर डेलिगेसन हामीहरूको 4 जना डेलिगेसन हामीहरूले यहाँबाट पठाउन सकेका थियौँ र उहाँहरू पनि 11 दिनको यात्रा तय गरेर उहाँहरू फर्किनुभयो। डब्लुएसएको जुन चाहिँ कार्यक्रम थियो त्यो कार्यक्रम 4 दिन व्यापी भएको थियो, चिल्ली मा भएको थियो र डब्लुएसएको यो अवार्ड पाएर खालि हामी सबै भारतीयहरूलाई नै हामीहरूलाई यो एउटा सम्मान भयो, साथसाथैमा हामीहरूको लेप्चा समुदायलाई त अति नै आनन्दित छौँ हामी र यही तपाईँहरूको मिडियाको मार्फतबाट हामी यही नै प्रसार गर्न हामी चाहन्छौँ कि यो मेसेज चाहिँ सबैले पाउन सकोस् भनिकन। र डब्लुएसएको यो पुरस्कारको बारेमा जस्ट संक्षिप्त तपाईँहरूलाई म भन्न चाहन्छु, त्यो चाहिँ हो डब्लुएसएआइएस भन्ने एउटा संस्था छ जुन चाहिँ इन्टरनेसनल बडी हो, युएन र युरोपियन युनियनले स्पोन्सर गरेको बडीले यो अर्गनाइज गरेको अनि यसमा 182 देशहरूबाट चयन भएर सबैभन्दा उत्कृष्ट इनोभेटिभ प्रडक्ट्सहरू चाहिँ वहाँनिर सम्मानित गरिन्छ र त्यसमध्येमा आरएलसिडब्ल्युएसको यो रोङरिङ सेल्फ लर्निङ प्लेटफर्म पनि चयन भएको थियो अनि त्यसले अवार्ड पनि जित्यो अनि यस 4 दिन व्यापी यो जुन चाहिँ समारोह भयो यसमा पनि रोङरिङ सोसाइटीले यो डेलिगेट्सहरूले वहाँनिर यो जुन चाहिँ प्रस्तुति छ यो पेस गर्न सके, साथसाथैमा वहाँ अरू अरू इन्टरनेसनल बडिजहरू, अर्गनाइजेसन्सहरू, युएन बडी, युनेस्को इत्यादिहरूसँग पनि सम्पर्क गर्न सके। यी सबै चाहिँ हामीहरूको फ्युचर हामीहरूको प्लान्स प्रोग्राम्सहरू जुन चाहिँ हुन्छ त्यो प्लान्स प्रोग्राममा चाहिँ हामीहरूलाई यो काममा आउनसक्छ। अब हामी हाम्रा डेलिगेट्स 4 जना जानुभएको मध्येमा 2 जना डेलिगेट्स कालिम्पोङ लोकेटेड
हुनुहुन्छ र उहाँहरूकोबाट एउटा संक्षिप्त विवरणी हामी उहाँको एक्टिभिटिज बाहेक हामी लिन्छौँ। हामी गिडियन टासोलाई केही भन्नको लागि रिक्वेस्ट गर्छौँ। प्रेसिडेन्ट रेन प्रेसिडेन्टले तपाईँलाई सानो समरी दिनुभइसकेको छ अनि सो योपालि चाहिँ तपाईँको डब्लुएसए वर्ल्ड समिट अवार्ड जुन छ यो चाहिँ तपाईँको चिली साउथ अमेरिका प्याटागोनिया भन्ने जग्गामा भएको छ अनि हामी चाहिँ यहाँ रङरिङ सोसाइटीबाट चारजना गएको थियौँ अनि चारजनामा चाहिँ फर्स्ट रेन्यु जोस्ना सिथलिङ रेन एबेल रङ्कप यहाँ हुनुहुन्छ अनि रेन सोम नाम्चु अनि म गएको थिएँ अनि मेरो नाम चाहिँ गिरियन टासो लेप्चा अनि हामीले तपाईँको यो चिल्ली जाँदाखेरि इट्स अ भेरी लङ जर्नी झन्डै मोर देन 60 आवर्सको जर्नी झन्डै हामीले 5 फ्लाइट हामीले चेन्ज गऱ्यौँ बागडोग्रादेखि दिल्ली दिल्लीदेखि एम्स्टरड्याम एम्स्टरड्यामदेखि तपाईँको ब्रुनोस एरिस त्यहाँदेखि सान्तियागो सान्तियागोदेखि पुर्तोबन्ड त्यहाँदेखि पुर्तोबन्डदेखि चाहिँ हामी त्यहाँदेखि विटुक तपाईँको क्याब है अनि त्यहाँदेखि चाहिँ हामी फाइनली हामी डेस्टिनेसन पुग्यौँ। तर यो यो अवार्ड यो कङ्ग्रेस जुन ग्लोबल कङ्ग्रेस छ तपाईँको 14 अप्रेलदेखि 18 अप्रेलसम्म थियो अनि यो चाहिँ स्पेसिफिकली जति पनि विनर्सहरूलाई ल्याएर उनीहरूलाई एउटा ग्लोबल एक्सपोजर सेकेन्ड नेटवर्किङ अनि थर्ड चाहिँ तपाईँको अवार्ड सेरेमनी थियो अनि यसमा विभिन्न लिगल जियोग्राफिक च्यानलको पनि आउनुभएको थियो त अनि धेरै सिइओ सिएक्सओजहरू आउनुभएको थियो डिफ्रेन्ट कम्पनीजको अनि तपाईँको धेरै भेन्चर क्यापिटलिस्टहरू पनि आउनुभएको थियो है अनि अरू अरू विभिन्न अरू अर्गनाइजेसनको लिडर्सहरू पनि हुनुहुन्थ्यो अनि यो अवार्ड चाहिँ यो कङ्ग्रेस ग्लोबल कङ्ग्रेस चाहिँ तपाईँको इनोग्रेसन वेलकम स्पिच चाहिँ हाम्रो गर्ड मुल्लर भन्ने जो डाइरेक्टर जेनरल युनाइटेड नेसन इन्डस्ट्रियल डेभलपमेन्ट अर्गनाइजेसन युएनआइडिओ भन्ने अर्गनाइजेसनको डाइरेक्टर जेनरलले गर्नुभएको थियो अनि फलोड बाई द्याट एउटा इन्सपिरेसनल टक अर वर्ड अफ इन्करेजमेन्ट दिनुभएको थियो हाम्रो टफिक जेलासी उहाँ चाहिँ एसिस्टेन्ट डाइरेक्टर जेनरल कम्युनिकेसन एन्ड इन्फर्मेसन युनेस्को डेप्युटी एसिस्टेन्ट डाइरेक्टर जेनरल हुनुहुन्छ उहाँले गर्नुभएको थियो अनि यो चाहिँ तपाईँको डिफ्रेन्ट होटेल्सहरूमा उनीहरूले डिफ्रेन्ट डिफ्रेन्ट जग्गामा यो प्रोग्रामहरू गर्नुभएको थियो जस्तो होटल काबाना डेल लागो भन्ने थियो होटल बेलाभिस्ता पुन्ता लागा तेत्रा डेल लागो है अनि डिफ्रेन्ट डिफ्रेन्ट सो ताकि डिफ्रेन्ट डिफ्रेन्ट जग्गामा डिफ्रेन्ट डिफ्रेन्ट स्पिकर्सहरू डिफ्रेन्ट डिफ्रेन्ट लिडर्सहरूलाई बोलाएर दे वाज अ सेसन जति पनि विनर्सहरूको लागि गर्नुभएको थियो है अनि यसमा चाहिँ तपाईँको किनोट स्पिकर्सहरू थियो हामीले धेरै धेरै लिडर्सहरूकोबाट इन्सपाइरिङ स्टोरिजहरू सुन्यौँ उहाँले कसरी सोसियल इम्प्याक्ट उहाँले गर्नुभएको कुरोहरूको बारेमा सुन्यौँ धेरै हाम्रो लागि धेरै वर्कसप्सहरू थियो थर्ड एउटा नेटवर्किङ सेसन थियो उहाँहरू आएर हाम्रो स्टोरिजहरू हाम्रो बारेमा सुन्नुभयो है अनि लास्ट वाज द अवार्ड सेरेमनी जुन चाहिँ तपाईँको 17 अप्रेलमा जुन अवार्ड हामीले थाप्यौँ जुन हाम्रो रेन प्रेसिडेन्टले कल्चर एन्ड हेरिटेजमा जुन हामी ग्लोबल विनर भयो त्यसमा हामीले 17 अप्रेलमा हामीले फाइनली हाम्रो अवार्ड थाप्यौँ अनि यसको स्पेसल चाहिँ के छ भन्दा चाहिँ इन्डियाको फ्ल्याग हामीले लियौँ किनभने हामी वे द ओन्ली वान फ्रम इन्डिया एउटा अर्को त एसियाबाट पनि हाम्रो क्याटेगोरीमा वे द ओन्ली हामी ओन्ली वान टु रिसिभ दि अवार्ड फ्रम एसिया है एन्ड इट वाज अ भेरी स्पेसल मोमेन्ट फर अस अनि एउटा भेरी इन्ट्रेस्टिङ कुरो चाहिँ के भयो भन्दा चाहिँ यस्तो ग्लोबल लिडर्सहरू भएको जग्गामा हामीले प्रेजेन्ट गर्ने मौका पायौँ है अनि हामीले लेप्चा ल्याङ्ग्वेजको बारेमा प्रेजेन्ट गर्न सक्यौँ अनि हामीले के च्यालेन्जेस छ यो ल्याङ्ग्वेजमा है अनि अर्को यो च्यालेन्जेसलाई कसरी हामीले केटर गर्दैछौँ हाम्रो सल्युसन के छ यो च्यालेन्जेसलाई कसरी केटर गर्दैछौँ भन्ने कुरोमा हामीले प्रेजेन्ट गर्यौँ थर्ड कुरो हामीले प्रेजेन्ट गर्यौँ कि कसरी हामीले इम्प्याक्ट गर्दैछौँ हाम्रो सल्युसनले कसरी हाम्रो यो सल्युसनले धेरैको जीवनमा लाइफ ट्रान्सफर्म हुँदैछ कसरी ल्याङ्ग्वेजेसहरू एक्सेसेबल हुँदैछ है अनि यो कुरोहरूमा गऱ्यौँ अनि फाइनली यसको अब स्केलेबिलिटी के छ है अनि त्यो कुरोमा हामीले गऱ्यौँ अनि हाम्रो यो प्रेजेन्टेसनको थिम चाहिँ थियो वेन ल्याङ्ग्वेजेस फेड कल्चर्स भ्यानिस
है अनि यो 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 चाहिँ हाम्रो प्रेजेन्टेसनको थिम थियो है अनि अन्तमा म तपाईँलाई के भन्न चाहन्छु भन्दा चाहिँ उहाँहरूले जब हामीले प्रेजेन्टेसन दियौँ देयर वर लट अफ क्वेसन्स उहाँहरू यति साह्रो इच्छुक हुनुभयो यो ल्याङ्ग्वेज है किनभने उहाँ कतिजना धेरैको लागि यो फर्स्ट टाइम थियो यो लेप्चा ल्याङ्ग्वेजको बारेमा सुन्नु किनभने हाम्रो पपुलेसन इज नियर टु अराउन्ड 1 लाख है 100,000 अनि उहाँले धेरै क्वेसनहरू हामीलाई सोध्नुभयो अनि नट ओन्ली द्याट आफ्टर द प्रेजेन्टेसन धेरै लिडर्सहरू आउनुभयो हामीसँग बातचित गर्नुभयो हामीसँग कार्ड एक्सचेन्ज गर्नुभयो अनि उहाँले हाम्रो ल्याङ्ग्वेज सिक्ने पनि उयो गर्नुभएको छ अनि अनि त्यो एउटा राम्रो मोमेन्ट हाम्रो लागि भयो है अनि फाइनल्ली आई थिङ्क इट वाज अ ग्रेट एक्सपिरियन्स फर अस है हाम्रो लागि एउटा अमेजिङ एक्सपिरियन्स थियो किनभने यो प्लेटफर्म तपाईँको एकदमै ठुलो प्लेटफर्म हो इट्स अ इन्टरनेसनल